क्याट्राक्ट चाहिँ अब एउटा रोग भन्दा पनि यो चाहिँ अब उमेर अनुसार आउने आँखाभित्रको जुन पारदर्शिता यसमा एक खालको जुन परिवर्तन आउँछ त्यसले गर्दा नै त्यो क्याट्राक्ट हुने हो धेरै जसोमा, तर अरू चाहिँ अब चोटपटकहरूले गर्दा पनि हुने गर्दछ। तर मुख्यतया अब जुन चाहिँ अब 55 वर्षपछि जुन धेरै जसोलाई हुन्छ त्यो चाहिँ अब एउटा लेन्समा आउने चेन्ज हो, अनि त्यो चेन्ज आउँदाखेरि बिस्तारै चाहिँ कम देख्न थालिन्छ, ज आँखा अगाडि चाहिँ यो बादल लागेको जस्तो हुन्छ र त्यसलाई चाहिँ बेलैमा उपचार गर्नुपर्छ। र यसको एकमात्र उपचार भनेको चाहिँ सर्जरी नै हो, अरू केहीले पनि यो ठिक हुँदैन। र यति सर्जरी गरिएन, बिस्तारै यो बढ्दै गयो भने यसले चाहिँ यो चाहिँ अन्तिममा गएर चाहिँ मान्छे केहीदेखि नै अन्धोपन पनि हुनसक्छ। हाम्रो जुन ऱ्याप सर्वे छ, ऱ्याप सर्वेको चाहिँ एउटा जुन कन्स्ट्रेन्ट थियो अन्त अपरेसन किन गराउँदैनन् भन्ने बारेमा, अब त्यसमा एउटा के थियो भने आर्थिक अवस्था पनि थियो समुदायमा चाहिँ जुन मानिसहरू अथवा जुन समाज चाहिँ जुन फाइनेन्सियली भाइबल थिएन यो क्याट्राक्टको कस्ट उठाउनको लागि, त्यहाँ उनीहरूको लागि चाहिँ एकदमै लाभदायक भएको छ।